दर्शकबिन हाम्रो चाहिँ यो रेडी भइसक्यो अब यो पकाउने हामी हैन अहिले चाहिँ मौसम अलिअलि खुलिरहेछ है दर्शकबिन कोल्ड ड्रिङ्कले चिसो बनाएको है हामी चाहिँ गाइसहरु यो खोल्दिछौँ एकछिन चाउचाउसँग खाने हो दर्शकबिनहरु हैन अन्डा नि पाकिसक्यो हाम्रो नुडल्स रेडी हुँदैछ दर्शकबिनहरु उइसेरे भाइ उसको 100 मेरो 100 यो कसले जित्छ त्यसले लाने यो चाहिँ लो कतिखेर खाइसक्यो त्यो अन्डा बङ्कुलुङ भन्छ नि उता आरु यता ठुल्ठुलो अब भदौमा पाक्छ भदौमा अब हेलो हाई दर्शकबिनहरु यहाँहरुलाई फेरि पनि हाम्रो यस च्यानलमा स्वागत छ म केदार राई म समिता राई हामी फेरि आज चाहिँ अर्को छुट्टै भिडियो लिएर आएका छौँ हैन आज चाहिँ समिता र म चाहिँ के भन्दाखेरि यहाँ चाहिँ एउटा चाउचाउ नुडल्सलाई फ्राई गरेर च्यालेन्ज खेलौँ भनेर भन्दैछ समिताले त्यही भएर हामी आज च्यालेन्ज गर्दैछौँ हामीले कसले छिटो खाइसक्छ पिरो चाउचाउ नुडल्स बनाएर खाँदैछौँ हामी आज घरमै छौँ पानी पनि परिरहेको छ अलिअलि आज हामी कतै पनि गएको छैनौँ हाम्रो काममा पनि हैन त्यही भएर हेर्दै गर्नु होला है दर्शकबिनहरु हामी यहाँ आरुको फेदमा छौँ 100 अब हामी हाम्रो किचन यो हो हैन हामी किचनभित्र पकाउँछौँ अनि खान्छौँ है दर्शकबिनहरु दर्शकबिन हाम्रो चाहिँ यो रेडी भइसक्यो अब यो पकाउने हामी हैन अन्डा छ यहाँ जस्तै कोल्ड ड्रिङ्क छ अनि यो हट एन्ड स्पाइसी छ एकदम यो के भन्छ यो चलेको रहेछ नि चाउचाउ त्यसको के भन्छ त्यो चाउचाउको नाम अर्को करेन्टको चाहिँ यो कपी है दर्शकबिनहरु गरेर रहेछ करेन्ट चाहिँ हाम्रो गाउँमा छैन अनि यो पाइयो यो पकाएर खाने भन्छ समिताले हामी यो खाने हो यहाँ पकाउने हो रातो दाम्ने हो म चाहिँ खाने हो हैन त अनि यही तातो त्यही छिटो हुन्छ त्यही थाले सुविधा हुन्छ होला है बिस्तारै फुट्छ फेरि पट्टै हाल्यो भनेर फेरि पट्टै फुट्छ बस्ती यस्तो हो त्यसरी गुल्टै पठाउने दामिज गरेर हाम्रो किचन चाहिँ यस्तै छ दर्शकबिनहरु है दुलै दुलो देखिरहनु भएको होला यो चाहिँ किन बना हो भन्दाखेरि यो धुवा नहुँदैन यहाँ यस्तो भएपछि चाहिँ धुवा राम्रोसँग यहाँ जम्मा हुँदैन त्यस कारणले अलिकति सहज हुन्छ बस्नलाई यो यस्तो पाल बिनाको एकदम पर्खालको राम्रो बनायो भने चाहिँ धुवाले भित्र बस्नै सकिँदैन दर्शकबिनहरु खाना बनाउनै सकिँदैन है त्यही भएर हाम्रो बडाले दिपल त्यस्तो बनाउनु भएको हाम्रो दिप पनि यहीँ हुनुहुन्छ खाजा खाँदै हुनुहुन्छ यो चाहिँ आइडिया हो यो चाहिँ चित्रहरूको छाना है अनि यस्तो काठले बारेको किचन अहिले चाहिँ मौसम अलिअलि खुलिरहेछ है दर्शकबिन अलि उज्याला पनि हुँदैछ यो चाहिँ मैले ड्यु कोल्ड ड्रिङ्कले चिसो बनाएको है यहाँ पानीमा हालेर जगमा हालेको यो यहाँकै होममेड फ्रिज बनाएको के गर्नु गाउँघरमा फ्रिज हुँदैन है अब यस्तो चिसो बनाउनु पर्यो नि यो खोलिराख्नु नि यो नढुटाउने नढुटेकन हामी चाहिँ गाइसहरु यो खोल्दिछौँ चाउचाउ यहाँ राख्ने यो मात्रै के त्यो मसला चाहिँ छुट्टै निकाल्दै गर्ने कि एकछिन भ्याउँदैन नि त यो मसला च्यालेन्ज है दुईवटा हामी खाइसक्छौँ कि सक्दैनौँ होइन 100 बाजी चाहिँ 100 रुपियाँ जित्नेले चाहिँ 100 रुपियाँ पाउने अरे कि होइन 100 राख्ने कलेजी चाहिँ उसले खाने अनि झ्याम पनि हान्ने उसले पिरो खान्छ अनि तिमी मलाई म खाँदै खाँदिनँ क्या धेरै त खाने के खाइ पुग्दैन हौ यति चाउचाउले यदि म आफै खाइहाल्छु जस्तो लाग्दैछ हो पिरो यसमा कति हुन्छ तपाईँलाई रुनुको लागि एउटा चाहिन्छ आगो पुग्नु चाहिन्छ आमा मसला चाहिँ कति धेरै भयो छिटो न केले निकाल्ने अन्डा पोल्छ फेरि केले निकाल्छौ चिम्टा चिम्टाले निकाल्छौ
अन्डा चाहिँ पाकिसकेको छ लास्टमा होइन पाएको होला नि लोकल अन्डा कि कहाँबाट ल्याउँदा यहाँ ब्रोइलर अन्डा गाउँघरमा भइरहेको अलिक अलिक कुच्याउ न ल जाने न यार मान्छेले हातले नङले औँलाले गर न औँलाले हो त्यसरी हो त्यसरी नि त अन्डा खेलाउने त कहाँ आलु जस्तो खेलाएर यो खोर्सानी लाउनु पर्छ ल कहाँ पिरोले मरिगन्छ नि अलिकति हौ त्यत्रो धेरै छ अलरेडी उमै चाउचाउमै योमा भन्छु लाटा त्यही त चाउचाउमा अलरेडी खरान्छ यो पनि पिरो भयो भन्दा मरिगन्छ नि के अन्डा नि पिरै खाने च्यालेन्ज भनेको नि यसको कुचै निस्किन छु कत्रै एला कुचै पठाइछु यो डर छ होला यो त डरै पठाउनु हुन्छ चारो सुँगुर खान्छ त खाँदैन यस्तो बजारतिर त मैले देखेको हो र होटलतिर हामी चाहिँ होइन दर्शकबिनहरू हो यसरी केलाउँछौँ होइन यो फ्राई गर्ने फेरि अनि खाने हो नपकाउनु पर्किन्छ क्या नपकाउनु मलाई त मजाको आउँछ त्यो पर्किँदै गयो म त नै हामीले अन्डा केलाइसक्यो दर्शकबिनहरू है अब यसलाई फ्राई गर्ने हो हामीले चाउचाउ पनि यहाँ अगाडिसकेका छौँ अघि नै फोरिसकेका छौँ यसलाई पनि फ्राई गर्ने हो यिनीहरूको यो मसला चाहिँ लास्टै पिरो हुन्छ कि खोइ यो करेन्टको डुप्लिकेट हो क्या कपी गरेको यिनीहरूले है पहिला करेन्ट खाँदा यस्तो हुन्थ्यो पिरो न पिरो हुन्छ यो लास्टै समिताले कराई धुँदैछिन् अब अन्डा फ्राई गर्नलाई अन्डा फ्राई अब त्यहाँ पुग्छ होला खोइ अलिक पुग्दैन कि बा ल हाल्दै कहाँमा हाल्छौ कहाँ तेलमा हाल्नुपर्ने उँभो हाल्छ कस्तो मान्छे रहेछ तेल हाल्नुपर्ने चुचुरु चुचुरु गर्दा टालिदिनु नि तपाईँलाई म नुन हालिदिन्छु है चुचुरु चुचुरु गरिन्छ भयो नि फ्राई खास कसरी फ्राई गर्ने आयो हुँदैन हामीलाई यस्तै त होला नि है हाम्रो ओरिजिनल कलर यसमै चाउचाउ बसाउँदा हुन्छ यही भाँडामा कसरी बनाउनेको आइडिया दामी खाउँ खाउँ लाग्यो अहिले नै एकछिन चाउचाउसँग खाने हो 10 मिनटहरू होइन अन्डा नि पाकिसक्यो अहिले यसो राख्नु यसलाई एक ठाउँ तरिकाले दामी देख्छ क्या खतरा देख्छ अलिक हाल न जिरा डढेपछि हाल्नुपर्छ पानी हाल हाल अलिक हाल अब तपाईँहरूले कसरी पकाउनुहुन्छ यो चाहिँ मेरो स्टाइलै दर्शकबिन यो चाहिँ हाम्रो तिम्रो स्टाइल त अघि पानी उमालेर भन्दै थियो मेरो स्टाइलमा त पकाएमा नपकाउनु भन्नुहुन्छ साथीहरू कमेन्ट गर्नु त समिताले स्टाइलमा पनि पकाउनु भन्नु नि एउटा मात्रै हाल्नु पिरो कहाँ हुन्छ हौ सबै हाल न ल सायद च्यालेन्ज कता हुन्छ पुग्दैन नि सबै हाल्नुपर्छ कि अर्को पनि हाल त्यो चाहिँ सस होइन धुवा हुन्छ र यहाँ चाहिँ खराब ग्यासमै सजिलो नि कहाँबाट ल्याउनु घाँस गाउँमा कसले बोकेर ल्याउँछ घाँस यहाँसम्म बोक्नु सके पो पैसा छैन ग्यास किन्ने म बोक्छु मरि बोक्छु फेरि पानी पुगेन नि यो अहिले गल्छ नि त अब यो चाहिँ टक्क दाउरामा पकाएको छुट्टै टेस्ट हुन्छ नि दर्शकबिनहरू है
ग्यासमा पकाएको भन्दा तर अन्त आगो बलिरहेछ हाम्रो नुडल्स रेडी हुँदैछ दर्शकबिनहरू अब यसपछि चाहिँ हामी खाने हो होइन हेर्दै गर्नु है दर्शकबिनहरू मजाले पाक्दैछ होइन यो मैला राख्नु दिएको अब स्टार्ट है त दर्शकबिनहरू हाम्रो यो रेडी भइसक्यो होइन खाजा रातो रातो छ होइन यो चाहिँ 200 रुपियाँ उसको 100 मेरो 100 यो कसले जित्छ त्यसले लाने यो चाहिँ जस्ट रमाइलोको लागि गर्दैछौँ होइन हामी बुढाबुढीले च्यालेन्ज चाउचाउ पनि रातो रातो छ अन्डा चाउचाउ मलाई छ होइन मन लागिसक्यो यो पनि रेडी गरौँ न त अब यो चाहिँ बिचमा पिरो हुन्छ नि त फेरि पिरो भएको बेला खाने कोल्ड ड्रिङ्क हो क्या यो चाहिँ मैले लोगो चाहिँ अलिक छोपिदिएको नि फेरि स्पोन्सर जस्तो खाऊ न च्यालेन्ज यो पनि अनि यो पनि च्यालेन्ज हो नि यो पनि खाइसक्नु परेन म हार्छु त्यसो भने चाहिँ लु भयो बराबर छ हेर है त्यही मेरो धेरै भयो ऊ यहाँ बराबर छ अहिले ल है रेडी है लु 1 2 गर्नु न 1 2 3 गो म पिरो छ है चाउचाउ त कसम पनि तर यतिको पिरो त खान्छु म भातसँग खाने बानी छ कि दस पनि अकबरे खोर्सानी खाने बानी छ त्यही भएर यतिको पिरो खास केही लाग्दैन मलाई अरे ऊ भएको सागहरू भयो होला नि तिमीलाई अन्डा अन्डामा नुन लागेको छ नि म त घाँटी नै लाग्ला जस्तो भइसक्यो त घाँटी नै लाग्ला जस्तो भइसक्यो क्या कसले चाहिँ जित्दो रहेछ तपाईँले जित्नुहुन्छ है म यो डिउ चाहिँ धेरै खानु सक्दिनँ र तपाईँ जित्नुहुन्छ डिउ धेरै खानु सक्दिनँ डिउ त खाइसक्यो धेरै छ मेरो धेरै छ डिउ खानु सक्दिनँ र पो ल डिउको चाहिँ मैले छुट गरेँ ल तिमीलाई चाउचाउमा त चाउचाउ पनि डिउ चाहिँ मैले छुट गर्न तिमीलाई भयो अरे ल कति खाइसक्यो तर मैले सोचे जति पिरो थिएन अकबरै खाने खोर्सानी बानी भएकोले यति खोर्सानी न ल ल कतिखेर खाइसक्यो त्यो अन्डा अन्डा खाएको थिएन त मान्छेले एउटा एउटा पनि छोड्नु मिल्दैन है बराबर टाइममा खाइसक्यो हो उस्तै उस्तै भयो खोइ सके म अहिले यहाँ तिमीभन्दा मैले एकटा बिना खाएँ ए एउटा 1 2 3 4
तर म डिउ खान सक्दिनँ र पुरा सँगसँगै भयो दर्शकबिनहरू खै को जित्यो को हार्यो हो यो त भएन कमेन्ट गर्नु होला तपाईँले एउटा टाइममा भयो अन्त मिलेन नि यो त के भयो कता पोखायो यो मान्छेले मैले नदेखेको होइन नाइ मैले पकाएको छैन एउटा टाइममा भयो त यो त डिउ खान सक्दिनँ अहिले पैसा मैले नै लाने पनि अब त्यसरी हुन्छ यहाँनिर कमेन्ट गर्नुहोस् तपाईँहरूले अनि कसले पैसा लाने हो दुईजना दर्शकले छोड्नु है त अब दर्शक हातमा रिजल्ट चाहिँ उहाँले कमेन्ट गर्नुहुन्छ कसले जित्यो भनेर अन्त नि पैसा चाहिँ अब त्यसपछि हामी बाँड्छौँ उसले डिउ पनि खाइसकेँ उसको डिउ माथि छ यदि डिउ मैले मिना नगरेको त मै जितेछु नि अनि कहाँ यो डिउमा खानै सक्दिनँ नि त गुलियो भए चाहिँ म खान्छु अलिक यो कस्तो खानु गुलियो त गुलियो छ तर अलिक खान सक्दिनँ कि म दर्शकबिनहरू होइन हामीले खाइसक्यौँ हार जित पनि भएन एउटै टाइममा खाइसकियो अब कसले जित्छ त्यो चाहिँ निर्णय तपाईँहरूले गरिदिनु होला कमेन्ट गरिदिनु होला आजको हाम्रो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कतिको रमाइलो लाग्यो है जस पानी परिरहेको थियो मौसम अनि के गरौँ भनेर रमाइलो गरौँ न त भनेर उसले यो यस्तो गरौँ भनेर आज यहाँ मुकबाङ गऱ्यौँ है मुकबाङ भन्दो रहेछ नि यस्तो भिडियोलाई अनि के भन्छ च्यालेन्ज पनि भन्दो रहेछ तर त्यस्तो सोचे जस्तो पिरो भएन त्यही भएर नभए म हार्थेँ त्यो अकबेरे खोर्सानी खाइरहेको छु कि मैले यहाँ गाउँमा आएदेखि त्यसले गर्दाखेरि उहाँ चाहिँ खोर्सानी अलिक पचाउने बानी भएछ मेरो मुखले थाहा नपाउने रहेछ हल्का हल्का खोर्सानीहरू त्यो चाउचाउ खोर्सानी चाहिँ खासै पिरो नहुने रहेछ तिमीलाई कति पिरो भयो हामी दुईजनाले अकबेरे खोर्सानी खान्छौँ यहाँ होइन त्यही भएर भन्दै आजको भिडियो चाहिँ हाम्रो यहीँ इन्ड गर्न गइरहेका छौँ कृपया कमेन्ट गरिदिनु होला त्यसै गरी यो भिडियोलाई लाइक सेयर गरिदिनु होला साथसाथै हाम्रो च्यानललाई प्लिज सब्सक्राइब गर्नु नभुल्नु होला है अनि माया गरिदिनु होला सबैजनाले भन्दै नेक्स्ट टाइम अर्को भिडियो लिएर आउनेछौँ त्यो दिनजेलसम्म हाम्रो युट्युब च्यानल हेर्दै गर्नु होला नमस्कार बाई बाई एन्ड सी यू बाई खाइहाल है त्यो त हाल्नु हुँदैन